नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडियाको अफिसियल युट्युब च्यानल। तपाईहरुको माझमा दिनौ जसो दैनिक अनलाइन क्लासेसहरुलाई निरन्तरता दिने क्रम एकदमै जारी छ। र आज पनि तपाईलाई म आज कोर्स कन्टेन्टको आधारमा रहेर कुरा गर्दैन, तर आजको दिनमा म चाहिँ तपाईलाई इंग्लिश ल्याङ्ग्वेजको बारेमा चर्चा गर्नेछु। पछिल्लो दिनहरुमा आजभोलिका दिनहरुमा एकदमै इंग्लिश ल्याङ्ग्वेज नसिकेर अथवा इंग्लिशबाट फेस टु फेस टक गर्न नसकेर धेरैलाई समस्या हुने गरेको मैले पाइरहेको छु र हामी सबैलाई समस्या हुन्छ यो। र इंग्लिश ल्याङ्ग्वेज कसरी इम्प्रुभ गर्ने त भन्ने विषयमा आज केही सरसल्लाह गर्नेछौँ, परामर्श गर्नेछौँ र त्यही अनुसार त्यही टिप्सलाई फ्लो गर्नेछौँ, त्यही रुल्सलाई फ्लो गर्नेछौँ र चाहिँ हाम्रो इंग्लिश ल्याङ्ग्वेजलाई इम्प्रुभ गर्नका लागि अगाडि बढ्नेछौँ है साथीहरु। तपाईलाई मैले आज चाहिँ एउटा एप्सको बारेमा जानकारी दिनेछु। त्यो एप्सले तपाईको जिन्दगीमा इंग्लिश ल्याङ्ग्वेज इम्प्रुभ गर्नका लागि एकदमै अग्रणी अतुलनीय भूमिका खेल्नेछ। यदि तपाईले चाहिँ त्यसलाई फ्लो गर्नका लागि एकदमै तपाईले पनि तन मन र वचनका साथ लाग्नु भयो भने है, मैले तपाईलाई यति भन्छु कि तपाईले मैले फ्लो गरेको एउटा मैले हुन्छ नि मैले तपाईलाई जानकारी दिन लागेको एप्सको बारेमा चाहिँ तपाईलाई जानकारी दिनेछु र त्यो एप्सलाई चाहिँ तपाईले फ्लो गर्नुभयो भने मैले चाहिँ सबै टोटली इंग्लिश बोल्नुहुन्छ सक्नुहुन्छ त म भन्दैन, किनभने तपाईको मेहनत परिश्रममा भर पर्ने कुरा हो। तर चाहिँ केही मात्रामा तपाईको जुन अहिले छ र त्यो एप्सलाई चाहिँ सबै लेसनहरु कम्प्लिट गर्नुभयो भने तपाईले पक्कै पनि तपाईले तपाईको त्यो इंग्लिश तपाईको जुन थियो त्यसको त्यो भन्दा चाहिँ एकदमै हाई हुनेछ। यसमा चाहिँ म विश्वस्त छु। त्यसैले एकदमै इफेक्टिभ भएर नै म त्यो एप्सको बारेमा जानकारी दिदैछु। हामी जस्तो सामान्य स्कुलमा पढेको अथवा गभर्नमेन्ट स्कुलमा पढेको स्टुडेन्टहरुलाई विशेष गरी समस्या हुने गर्दछ इंग्लिश ल्याङ्ग्वेज सिक्नका लागि, इंग्लिश इम्प्रुभ गर्नका लागि। र अब कसरी बढ्ने त अगाडि मलाई त आउँदैन भनेर पछाडी जति खुम्चिएर बस्यो त्यति झनै आउँदैन। तर चाहिँ अगाडि जुध्न पर्यो, समस्या विघ्न बाधाहरुसँग जुध्दै अगाडि बढ्नु पर्यो, बल्ल चाहिँ सक्सेस हुने हो। र आउनुस् आजको विषयवस्तुतर्फ अगाडि बढ्न चाहे यो भिडियोलाई अन्तिम समय हेर्नु होला। सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर हाम्रो सदस्य बनिहाल्नु होला। तपाईलाई विभिन्न अनलाइन क्लासेसहरु, सक्सेस टिप्सहरु, लाइफमा कसरी सक्सेस भन्ने सक्सेस टिप्सहरु लगायतका विविध प्रसंगहरु चाहिँ यस च्यानलबाट प्रोभाइड गर्दै आइरहेका छौं र गर्ने पनि छौं। र विशेष गरी बैंक तथा वित्तीय संस्था तयारी गर्दै गर्नुभएका साथीहरुलाई लक्षित गर्दै केही मात्रामा भए पनि सहज होस् भन्ने उद्देश्यका साथ बैंकिङ अनलाइन क्लासेसहरु पनि सञ्चालन गरिरहेको छु र चाहिँ सब्स्क्राइब गरेर सदस्य बन्नु होला। मलाई त उत्प्रेरणा मिल्ने छ नि, मलाई त हौसला मिल्ने छ नि तपाईको एक क्लिकले गर्दा त। तर तपाईको जिन्दगीमा पनि केही न केही मात्रामा भए पनि एकदमै उत्प्रेरणा मिलोस् अथवा तपाईलाई सफल बन्नका लागि एउटा मार्ग निर्देशक होस् भन्ने उद्देश्य मेरो रहेको छ। तर तपाईको साथ सहयोग, माया, समर्थन चाहिन्छ। त्यो सब्स्क्राइब गरेर हामीसँग जोडिनु हुन अनुरोध गर्दै आजको विषयवस्तु सुरु गर्न चाहे। र फर्स्टमा चाहिँ तपाईले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरमा गएर है। तपाईले चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला। हेलो इंग्लिश लर्न इंग्लिश सर्च गर्नु होला प्ले स्टोरमा गएर। मैले चाहिँ अलरेडी नै मैले चाहिँ एउटा हेलो इंग्लिश यहाँनिर देख्न सक्नुहुन्छ, यालो इंग्लिश मैले चाहिँ एप्स डाउनलोड गरिसकेको छु। अब त्यसलाई ओपन गर्दै छु। तपाईले एउटा जीमेल आईडी चुज गर्नु होला आफ्नो। मैले आफ्नो जीमेल आईडी चुज गरे। त्यसपछि अब हामी कसरी सिक्दै छौं त यहाँ चाहिँ बेसिक टर्मिनल कुराहरु मिलाउनु पर्छ त्यो एप्सलाई इन्स्टल गर्नका लागि। र हामी प्रोसेस वाइज गर्दै छौं। हामीले नेपालीबाट अंग्रेजी सिक्नुहोस् भन्ने छ, इंग्लिश फ्रम नेपाल, नेपाली यसनै चुज गर्छौं। किनभने हामी हिन्दीबाट पनि सिक्न चाहन्नु, हामीलाई नेपाली त फरफर आउँछ नि त, नेपालीबाट आउँछ। सो हामी नेपालीबाट नै इंग्लिश सिक्न चाहन्छौं र त्यही नै चुज गरे। मैले चाहिँ फर्स्टमै टिक लगाएँ है। तपाईले पनि टिक लगाउनु होला। तपाई मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ, आफ्नो लागि एउटा प्रोफाइल पिक्चर चुज गर्नु होला। तपाईले आफ्नो प्रोफाइल पिक्चरको फोटो चयन गर्नु होला है। अनि तपाईले किन अंग्रेजी सिक्न चाहनुहुन्छ त? यहाँ चाहिँ फर बेटर ग्रेड्स, राम्रो जबको लागि,
कम्पिटेटिभ इक्जामको लागि, त्यसैगरी विदेश घुम्न, बच्चाहरूलाई सिकाउनको लागि, अझै राम्रो सामाजिक जीवनको लागि भनेर चाहिँ म चुज गरेँ। मैले 2-3वटा कुरामा चुज गरेँ। तपाईँले पनि चुज गर्नुहोला के को लागि सिक्न चाहनुहुन्छ है। अब हामीले चाहिँ हाम्रो यहाँ च्यानलको नाम आएको छ है। मैले पनि यसलाई मेटाएर तपाईँले आफ्नो नाम चाहिँ टाइप गर्नुहोला। फर इक्जाम्पल मैले मेरो नाम नै टाइप गरेँ है। यहाँ चाहिँ सन्तोष टाइप गर्दाखेरि नै सहज होला। सन्तोष टाइप गरेँ। त्यसै गरी नेक्स्ट गर्छु म यहाँनिर। म अङ्ग्रेजी सिक्ने सुरुवात गर्दैछु नि त म है। त्यसै गरी सुरुवात गर्ने बेसिक कुराहरू तपाईँले मिलाउनु होला। त्यसै गरी यहाँ तपाईँको एउटा लेसन खुल्छ, होमवर्क, सबै लेसन, प्र्याक्टिस, प्रिमियम भन्ने कुरा है। तपाईँले चाहिँ यसरी तपाईँको सबै कुरा खुल्छ यहाँनिर। होमवर्क छ, सबै लेसन, प्र्याक्टिस, प्रिमियम, डिक्सनरी भन्ने चाहिँ छ। तपाईँले आफ्नो यहाँ फोटो नाम देख्न सक्नुहुन्छ। यहाँ लेसनहरू हुन्छन्। तपाईँले फर्स्ट लेसनबाट चाहिँ आज सुरु गर्छौँ हामी। मैले तपाईँलाई चाहिँ गरेर पनि सिकाउँछु। एकदम रमाइलो तरिकाले इङ्ग्लिस मजाले सिक्न सकिन्छ। यहाँ चाहिँ सबै लेसनहरू विविध खालका लेसनहरू छन् यहाँनिर। सबै लेसनलाई कम्प्लिट गर्दै जानुपर्छ। फर्स्ट लेसनबाटै सुरु गर्छौँ हामी है। हेर्नुहोस्, यसको लागि एउटा काइन भन्ने हुन्छ। क्वाइन पनि पाइन्छ। तपाईँले मिलाउनु भयो भने त्यही अनुसार क्वाइन पाइन्छ। एकदम रमाइलो तरिकाले मैले यति क्वाइन जितेँ, अब अझै जित्छु भनेर हौसला बढोस् भन्नका लागि यो उसले क्वाइन पनि राखिदिएको छ। एकदम रमाइलो तरिकाले इङ्ग्लिस सिकाइरहेको छ। तपाईँ पनि तन मन र मेहनतका साथ इङ्ग्लिस सिक्छु है, मैले इङ्ग्लिसमा हाउ टु टक गर्ने बन्छु भनेर लाग्नुभयो भने, तपाईँले मिसन बनाउनु भयो भने तपाईँको मिसन सक्सेस हुनेछ। हामीले त एउटा मार्गनिर्देशन बाटो देखाउने मात्रै हो, त्यो बाटोमा हिँड्ने त तपाईँ आफै हो। सो तपाईँले चाहिँ यति कुरा जोड्दै अगाडि बढ्न चाहिँ यहाँ लेसन आइसकेको छ। अब हामी मजाले खेल्छौँ है। नाम सोध्न र भन्न सिक्नुहोस्। फर्स्टमा चाहिँ नाम सोध्न र भन्न इङ्ग्लिसबाट सिक्नु पर्यो। त्यसै सिक्दैछौँ। स्टार्ट गरेँ मैले चाहिँ। यस लेसनमा तपाईँ 13 काइन र 100 बोनस काइनसम्म जित्न सक्नुहुन्छ भनेर नोटिफिकेसन अथवा त्यस्तो कुरा आएको छ। अब हामी यसलाई पनि कन्टिन्यू गर्छौँ। त्यसै गरी मेरो नाम यहाँ के भएको छ, टिप्सहरू दिएको छ, यसलाई पढ्नु होला मजाले है। अब मेरो नाम सिरिहा हो। अब तपाईँले चाहिँ मेरो नाम सन्तोष हो आउनुपर्ने हो, तर आएन। माई नेम इज सिरिसा भन्ने चाहिँ सिरिसा रहेछ। माई नेम इज सिरिसा हो। अब यसलाई चाहिँ हामी माई नेम इज सिरिसामा क्लिक गर्छौँ। ए नै होला सायद। मलाई पनि धेरै इङ्ग्लिस आउँदैन कि, म पनि सिक्दैछु तपाईँहरू जस्तै। त्यो भएर मलाई धेरै इङ्ग्लिस आउन्न। अब माई नेम होला सायद, नेम। अनि नेक्स्ट गर्नुहोस्। भेरी गुड भन्ने नोटिफिकेसन आयो। माई नेम इज नै होला सायद, इज लगाइदिएँ, मिल्यो है। त्यसै गरी तपाईँले पनि सिक्नु होला, कन्टिन्यू गर्नु होला। अब आई एम भनेर भन्नु पऱ्यो। आई एम सिरिहा भन्नु पऱ्यो। आई एम सिरिहा, यसरी चुज गर्नु होला। म सिरिया हो। आई एम सिरिया, यसरी है। यसरी तपाईँले पनि गर्नु होला। अब के हो तपाईँको नाम, व्हाट इज योर नेम भनेर आएको छ है। व्हाट इज योर नेम, पहिला बेसिक टर्मिनल कुराहरू मजाले सिकाउँछ। त्यही भएर उपयुक्त भयो रहेको खण्डमा तपाईँलाई सेयर गर्न चाहेको हो मैले पनि है। सरी, अलि रुगाखुकी पनि लगाइराखेको छ। व्हाट इज योर नेम, योर नै होला। व्हाट इज योर नै होला, मिल्यो है। यसरी नै चाहिँ तपाईँको नाम सुनिता हो भनेर। व्हाट इज योर नेम, तपाईँको नाम सुनिता हो। योर नेम इज सुनिता भन्नु पर्यो। योर नेम इज सुनिता, यसरी कन्टिन्यू गर्नु होला। अब मैले धेरै अगाडि बढ्न चाहेन, किनभने म अगाडि बढ्छु नै, मैले पनि सिक्नु छ। सो तपाईँलाई चाहिँ पछाडि बढ्नेछु म। तपाईँलाई यति मात्रै देखाउन चाहेँ, इक्जाम्पल मात्रै। तपाईँ पनि मजाले फर्स्टमै प्ले स्टोरमा गएर हेलो इङ्ग्लिस लर्न इङ्ग्लिस सर्च गर्नुहोस्, डाउनलोड गर्नुहोस् र तपाईँको मोबाइलमा आउँछ। त्यही अनुसार टर्मिनोलोजीहरू मिलाउनुहोस् र चाहिँ तत्काल म इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभ गर्छु भन्ने उद्देश्यका साथ तपाईँले सबै लेसनहरूलाई कम्प्लिट गर्नका लागि सिक्नुहोस्, मजाले सिक्नुहोस् र तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभ पक्कै पनि गर्नुहुनेछ। यो आशा अपेक्षा। एकदमै आजको भिडियो उपयुक्त बन्नेछ। जो इङ्ग्लिस नजानेर हैरान हुनुभएको छ, तपाईँहरूलाई एकदमै इम्प्रुभ गर्नका लागि अग्रणी भूमिका खेल्नेछ, यो उसले भन्न चाहेँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।
तपाईको माया ममता साथ समर्थन धेरै पाउने भन्छ। सो सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला भन्ने अनुरोध तपाईमा गर्दै केही समयपछि अर्को भिडियोको साथमा ब्याङ्क तथा वित्तीय संस्था तयारी गर्दै गर्नुभएका साथीहरूलाई लक्षित गरेर भिडियो गराएर तपाईँको माझमा अपलोड गर्नका लागि म उपस्थित फेरि पनि हुनेछु। म सन्तोष भन्दै अहिलेको यो बसाइबाट म तपाईँहरूको माझबाट ओझेलिन्छु। सब्स्क्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई ट्रिङ घन्टी बजाउनुहोस्। तपाईँको माया ममता साथ समर्थनले गर्दा नै एकदमै हौसला पाउने र अगाडि बढ्ने हो। नजानेर केही छैन, तपाईँले जानेको कुरा तपाईँले सिकाउने, मैले जानेको कुरा तपाईँले सिकाउने। हाम्रो यो सेयर गर्ने प्रक्रिया जारी रह्यो भने एकदमै समृद्ध नेपाल बन्नेछ भन्दै आजको क्लासबाट म ओझेलिन्छु। नमस्ते, जय देश।